आफूले दिनु भएको छ सुनिले सुनिरहनु भएको छ यतिवटा कारण हजुरले समयको व्यवस्थापन गरेर जान्नु भएन सो यहाँ यतिको क्लियर हुन्छ है जतिसुकै मिहिनेत गर्नुहोस् जुन तरिकाले अप्नाउनु जतिसुकै मिहिनेत पाएर सुरुवात गर्नुहोस् उहाँले भने जस्तो ठाउँमा गएर कार्यक्रम सुरु गर्नुहोस् तर समयको व्यवस्थापन नहुने गरेर अनावश्यक रूपमा समय बढिरहनु भएको छ भने हजुरको आउने रिजल्ट भन्दा मलाई बढी धेरै चिजहरू खराब भएको हुन्छ त्यस कारणले सबैभन्दा महत्त्वपूर्ण पाटो म चाहिँ मेरो एउटा स्लोगनै छ एक्सन जति एक्सन गर्नुहुन्छ त्योभन्दा बेसी रिजल्ट आउनुहोस् बिना रिजल्टको एक्सन अर्थ छैन म खालि रिजल्ट नभए मिठो बोलाउनु आउँदैन म अलिक कडा पनि बोल्छु डिपार्टमेन्ट त्यस्तै छ मार्केटमा हिँडिसकेर मान्छेको रिजल्ट ल्याउँदै रहेछ सर म त धेरै खटिया छु मलाई मतलब छैन त्यो कुरो यहाँको रिजल्ट कति आएको छ त्यो सिस्टम कुरो बुझ्नुभयो मसँग मेरो डिपार्टमेन्ट त्यही मान्छे लोकप्रिय हुन्छ जसले सिस्टम एचिभ गरिरहेको छ त्यस कारण यहाँहरूले चाहिँ विशेष गरेर ध्यान दिन म के अनुरोध गर्छु भने मैले हेर्छु कम्पनीमा आएर केही समय भित्राइसकेँ मैले एउटै चिजको कमजोरी पाएको छु यहाँले समय चिन्नु भएको छैन एउटा मान्छे पाउनुभयो भने त्यो मान्छेलाई कति समय छ छैन नबुझिकन दिनुभएको छ एउटै मान्छेलाई चार घन्टा छ यो हलमा पढाएको पनि देखाएको छु होइन सोफामा बसेर दुई घन्टासम्म के टाढो घुमाएर दिनुभएको छ घरि टाढो घुमाएर दिनुभएको छ तर उसले के सोचिरहेको छ भन्ने कुराको बुझ्नु भएन मात्र हजुरले रिक्वेस्ट गरेर भन्नुहोस् यहाँहरूलाई संयोगले कोही साथीले मलाई आज भेटाउनु भयो अथवा म यहाँलाई बोलाएँ यहाँले चाहिँ मेरो निम्ति स्वीकार गरेर आउनुभयो यहाँको समयले कति दिन सक्छु भनेर ओके फर्स्ट रिजल्ट धेरै आउनुलाई भूमिका सबभन्दा ठुलो मेजर कुरा यहाँले पहिला समय चाहिँ उहाँको कति छ भनेर बुझिदिनुभयो भने अनि समय दिनले सर म आज तपाईँको लागि धेरैचोटि प्रयास हजुरले फोन हाल्नुभयो म आज हजुर जति समय भने दिन तयार छु हेर्नुहोस् त अब के दिन मन लाग्छ होइन तर सर म एकदमै हतारमा आएको छु हजुरले बोलाएको कुनै मान्छे हार नसकेर आएको मसँग समय छैन भने मान्छे चाहिँ 90% तिनलाई चाहिँ दुई घन्टा घेरा हाल्नु पर्यो बुझ्नुभयो नि यहाँको जे जे पढाए पनि कुरा सुन्न मिठो हुन्छ भर्खरै कमाइन्छ जस्तो लाग्छ तर अन्त्य त रिजल्ट आउँदैन कि त्यस कारण म आफ्नो प्र्याक्टिकल आफूले भोगेको भोगाइ भोग्दैछु मैले जीवनको अन्तर्लामा 22 वर्षदेखि लगभग 25 वर्ष यही एमएलएम क्षेत्रमा मैले समय बिताएँ तर म जुन कम्पनीमा गएँ म फर्स्ट एचिभर भएर निस्केँ मैले यहाँको मेरो भोगाइ मेरो अनुभव मैले गरेको कुराहरू बताइरहेको छु मैले कुनै परिवर्तन कुरा जोडिरहेको छु त्यस कारण म अहिले पनि दिनमा निस्केँ भने म 10% काम गर्छु 1000% रिटर्न दिन्छु यो मेरो आफ्नो बुझ्नुभयो नि त्यो कुरो त मैले केही त तपाईँ सेयरिङ गर्नु भएन यो सम्भव कसरी छ भन्दाखेरि यदि तपाईँले कसैलाई आधी घन्टाको समय दिनुभएको छ भने कमसेकम 20 मिनटमै कुरा सिद्धाइदिनु मान्छे यति खुसी हुन्छ मैले तपाईँसँग यस्तो मान्छे भेटेको थिएँ समय आधी घन्टा लिएको 20 मिनट सिद्धाइदिनु यसले 2 घन्टा लिएला भन्ने चिन्ता थियो अहिले कुरो बुझ्नुभयो त्यसरी अब सबैभन्दा थोरै समय दिन गयो भने तपाईँको प्रेजेन्टेसन शैली चाहिँ कसरी सिद्ध हुन्छ त्यो दिनपर्ने कुरा त धेरै छ दिनपर्ने कुरा धेरै छ तर 10 मिनट त समय छैन यसलाई जसले मिनिमाइज गरेर जिस कुराहरू पुराका पुरा दिन सक्छ त्यही मान्छे छ है दोस्रो अहिलेको सेसनमा मैले 3 मिनटको प्रेजेन्टेसन सिद्धाउने कला सिकेँ जस्ट 3 मिनट हेर्नुहोस् है आधी घन्टाको समय ल्याएको छु मैले म घडी हेरेर तपाईँसँग सबै कुरा सिद्धाउँछु अब म हजुरलाई 3 मिनटको प्रेजेन्टेसन सबभन्दा हजार मान्छे हुन्छ बाटोमा भेट भएर धेरै भयो धेरै एक कप चिया खाने समय निस्क्यो भने पनि आधी घन्टाको समय हुन्छ तर पनि माइक्रो कुर्दै गर्दा अथवा कहीँ अचानक भेटाउँदै गर्दाखेरि सोचो विषयमा सोद्धा सोध्दा नि 5 मिनट त्यो 5 मिनटमा 3 मिनटको समय चाहिँ तपाईँको प्रेजेन्टेसन हुन सक्छ कसरी भन्छ हतार प्रेजेन्टेसन नगर्नुहोस् म भन्छु समय छोड्दै नछोड्नुहोस् तर त्यो समय सही तरिकाले बुझ्नु 3 मिनटमा सबै प्लान सुरु गर्नु थाल्नु एउटा प्रब्लम पढाएर भेट्दैन कसरी सिक्दैन 3 मिनट अब हजुरले भूमिका बाँधेको सँगसँगै विषय सबै कुरा सिकाइसके पछाडि हजुरले के भन्नु पऱ्यो निरोगी बन्नको लागि स्वास्थ्य र सौन्दर्यका सामान युज गर्दै पनि समृद्धि हुन सकेन रहेछ धेरै ठाउँमा भन्दाखेरि म यस्तो ठाउँमा पुगेँ साथी म त अहिले एकदमै ह्याप्पी छु हेर्नुहोस् है खुसी भएको कुरा सुनाइसके पछाडि यो खुसी भएको राज थापा म पनि खुसी हुन्थेँ कि चासो पर्छ चासो बढाउनु पऱ्यो भने दोस्रोमा के भन्नु पऱ्यो म यस मानेमा ह्याप्पी छु धेरै ठाउँ भन्दाखेरि तर आज म संयोगले यस्तो ठाउँमा पुगेको छु एकदम स्ट्रङ ब्याकअप भएको प्रोफाइल बोकेको कम्पनी भने यस्ता मान्छेहरू एकदमै प्रशासनदेखि लिएर हरेक ठाउँमा अनुभवी व्यक्तिहरू परेको कम्पनीमा पुगेँ हिजो पनि म धेरै सफल थिएँ आज पनि सफल छु भोलि पनि सफल हुन्थ्यो होला तर मैले प्लेटफर्म राम्रो पाएको थिइनँ गजबको प्लेटफर्म पाएँ म आज एकदमै ह्याप्पी छु
मलाई लाग्छ एक मिनट पनि भने बुझ्नुभयो हामी फोरफारमा एक घन्टा बोल्न सक्छौँ बोल्न खोज्छौँ क्या धेरै बोलेपछि चिप्लेको चिप्ले भन्छ कहाँ बिजनेस तपाईँले कहाँनिर कमजोरी खाइसक्नु भएको छ कुनै जोड गरेर बसिया हुन्छ बिजनेस हुनेवाला छैन तपाईँ कमजोरी देख्नुहोस् धेरै बोल्न नपर्नु धेरै बोल्नलाई चाहिँ यस्ता सेमिनारहरू हुन्छ त्यसले राखिदियो हो उसलाई यहाँसम्म आउनलाई चाहिँ उसको भित्रैबाट चाहिँ त्यस्ता कुराहरू उसलाई जागोस् कि म त्यहाँबाट सुन्न पाएको हुन्थ्यो धेरै कुरा सुन्न पाएको हुन्थ्यो एक्सिडेन्ट ट्रेनरहरू भएको ठाउँमा लिएर राखिदिनु भन्दा हामीभन्दा धेरै भेटरन ट्रेनरहरू यहाँ छन् तर धेरै कुरा दिने भयो कस्तो रहेछ स्ट्रङ ब्याकअप भएको कम्पनी कस्तो प्रकारको भएको कम्पनी रहेछ कुरा पनि सुन्न चाहन्छ तर बाटोमा तिन मिनट सबै क्रम सिकाउनु छ तर त्यहीँ तपाईँले सुरुवातदेखि सुरु गर्नुभयो भने त्यहाँ त्यही पनि सिकिनुहोला छ एक मिनट पनि नलागिकन प्रोफाइल भन्नु पऱ्यो दोस्रो च्याप्टर प्रडक्ट जब तिनवटा कुरा नै भनियो प्रोफाइल भन्नुहोस् प्रडक्ट भन्नुहोस् प्लान भन्नुहोस् सिक्यो तर त्यसलाई भन्दाखेरि दुई चार मिनट भूमिका बनाउँछ अब दोस्रो कुरा प्रडक्टमा जाने बित्तिकै मैले अहिले एक मिनट पनि ल्याएको छैन प्रोफाइल भनिसकेँ तिनवटा भूमिका पनि पालेर आउँछु सबैलाई जोड्नु छु फेरि टोटलमा मैले आधीभन्दा समय दिनु यो भन्दै गर्दा पनि सेकेन्ड भइरहेको छ यहाँनिर बिच बिचमा गएको भूमिकालाई चाहिँ दस पन्ध्र मिनट लगाउनु सक्नुहुन्छ यहाँलाई इच्छा प्रडक्ट प्रडक्टमा जाने बित्तिकै यहाँले के गर्नु पऱ्यो भने हेर्नुहोस् धेरै सामानहरू हामीलाई चाहिने चाहिने उपयोगी वस्तुहरू हामीले आफ्नो नजिकको ठाउँबाट त सधैँ आफ्नो आवश्यकताको कुरा गरेका छौँ तर यो दुनियाँमा सबैभन्दा बढी मान्छेले खर्च निर्धक्क खर्च गर्ने क्षेत्र चाहिँ दुईवटा चाहिँ बढी देखियो खर्च जहाँ पनि गर्छौँ दुईवटा क्षेत्र बढी देखियो जो मान्छे म निरोगी हुन पाएको हुन्थ्यो म अलि राम्रो हुन पाएको हुन्थ्यो भन्ने शीर्षकमा चाहिँ मान्छेले खुसी भएर लगानी गरेको देखियो त्यस कारण हाम्रो कम्पनीले त्यो स्वास्थ्य र सौन्दर्य सम्बन्धीका सामानहरू बोकेर त्यो पनि अर्ग्यानिक नेपाली प्रडक्ट त्यस कारण यी सामानहरू आफूले प्रयोग गर्दा र अरू साथीहरूलाई पनि प्रयोग गराए साथीहरू यस्तो कार्यक्रममा म लागेको छु भन्दै गर्दा समृद्ध प्राप्त हुँदो रहेछ यस्ता धेरै प्रडक्टहरू बजारमा आएका छन् तीमध्ये मलाई एकदमै भित्र मनमा लाग्छ एउटा प्रडक्ट चाहिँ भन्दै छ म आफैले प्रयोग गरेको छु भनेर चाहिँ जोड्न सक्नुहुन्छ मलाई लाग्छ 30 सेकेन्डमा मैले प्रडक्ट कुरा चिन्ता अब बाँकी 20 सेकेन्ड तपाईँलाई मन परेको एउटा प्रडक्टको नाम भन्नु आफूले भोगेको भए भन्नुहोस् मैले भन्ने गरेको छु मेरो श्रीमतीले चाहिँ चितवन र काठमाडौँको सबै डक्टरहरू भेटे सबै डक्टरसँग चेकअप गरेँ रिपोर्ट यति छ तर रोग पत्ता लागेन तर संयोगले मैले यहाँको ठुलो ठुलो पढिसिप गरेर दिएको उसले तल भैतालाबाट एक तलमाथि कहिले पानी पुग्न सक्दिनन् अहिले काग्री भोलि पानी पुग्थ्यो 2 महिनाको रिजल्ट हो मैले भन्छु यहाँलाई पनि मैले गर्नुसार भन्न सक्छु होइन ठुलो ठुलो पढिसिप मात्रै दुईवटा प्रडक्ट खाँदाखेरि 2 महिनामा मेरै घरभित्र भएको उदाहरण यही हो हजुर मलाई यसको प्रडक्टबारे धेरै नलेज छैन हजुरलाई धेरै लिन मन लाग्यो भने यसको वेबसाइट भिजिट गर्नुहोस् ग्रिन मुटी मात्रै हाल्नु भने युट्युबमा सरलै आउँछ मैले धेरै त्यहीँ भन्नुहुन्छ भने चाहिँ 1 महिना सिक्नुपर्छ पढ योभन्दा बढी भन्नु जरुरी छ किन त्यहाँ लेखेको हजुर एकै डर पढ्नु भयो तपाईँलाई अगाडि एउटा अक्षर पढ्दै रहनु त मैले बिर्सकेँ आउँछ यो धेरै दिन जरुरी छ त्यस कारण पढकमा पनि हामीले धेरै दिमाग नलाउँछ भोलि भन्दै जाँदा सिक्दै जाँदाखेरि एक दिन यस्तो दिन आउँछ कि तपाईँले त्यो प्रडक्ट बुझ्दा पढेको भन्दा पनि तपाईँले भन्दाखेरि साँच्ची नै यसले आफैले प्रयोग गरेर साँच्ची नै ठिक हुन्छ कि भनेर जस्तो शब्द तपाईँको फुल्न थाल्छ त्यतिखेर बल्ल अलिक बढी एक्सपेन्ड हुन्छ के सुरुमै तपाईँले धेरै दिन नपाउनुहुन्छ सिक्दिन्छ धेरै प्रडक्ट साह्रै राम्रो छ राम्रो काम गर्छ धेरै प्रडक्ट बजारमा आएको छ मैले पनि हेर्नुहोस् एउटा प्रडक्ट युज गरेको एउटा प्रडक्टको चालु नै भन्छु त्यति भन्दै गर्दाखेरि हजुरको प्रडक्टको च्याप्टर क्लियर हो मैले यहाँभित्र हुनुभएका केही साथीहरू यहाँभित्र हुनुभएको केही साथीहरू त्यहाँ लिस्टमा नाम छ को कसको नाम छ उहाँ भोलि जाँदै हुनुहुन्छ नगरकोट उहाँहरूले भोलि त्यहाँ समय 10 मिनट बढिया पाउनुहुन्छ मैले यहाँबाट अलिकति गाइडलाइन पनि गर्न खोजेँ त्यो 10 मिनटमा यहाँले सोचेभन्दा राम्रो प्रेजेन्टेसन गर्न सकिन्छ भूमिका यसरी बाँध्नुहोस् 1-1 मिनटमा 3 मिनटमा तपाईँको प्रोफाइल प्रडक्ट र प्लान सुधाउनुहोस् अनि बाँकी तपाईँको साथीहरू तपाईँलाई मन परेको कुनै स्टोरी अथवा कुनै प्रडक्टको बारेमा फेरि दिनुहोस् कस्तो राम्रो कार्यक्रम दिनुभयो भन्ने हुन्छ 10 मिनट तर तपाईँले सर समय पुगेन मैले 2 घन्टा जति भन्नु परेको थियो 1 घन्टा भयो म त छेउमा नि पुगेन भने जस्तो लाग्यो कहिले बिजनेस भन्नुहोला तर तपाईँको कारणले तपाईँको भूमिकाले चाहिँ बिजनेस आउनुपर्छ ओके अब लास्ट प्लानको कुरा हिजोको दिनमा अब कार्यक्रम त हामीसँग सुरु गर्दैछौँ नि होइन हिजोको दिनमा बाइनेरी गरियो म्याट्रिक गरियो युनिलिभर गरियो होइन ऱ्याङ्कमा गएर स्किमको आधारमा मात्रै काम गरियो तर सबै कुराहरूलाई भोगेर आज हामी सबै कुरालाई एकजना मिक्स गरेर हाइब्रिड प्लान जस्तो बनाएर यो कम्पनीले राखेको छ तपाईँले जति इच्छा गर्नुहुन्छ नि त्यति तपाईँले लान सक्नुहुन्छ कति इच्छा गरेर आउनुभएको छ एकाउन्टमा यस्तो किसिमको हाम्रो प्लान छ अब यो अहिलेको समय र अहिलेको उमेरसम्म आइपुग्दाखेरि यहाँले कति नलेजहरू लिनुभयो कति युनिभर्सिटी जोइन गर्नुभयो तर समृद्धि हुने खालको कुनै नलेज लिनुभएको छ लिनुभएको छैन भने मैले 2 मिनटमा समृद्ध अहिले भए पढ्न सक्छु त
त्यसकारण आजको समयको अभावको कारणले गर्दा मैले यहाँहरूलाई फुल फेजमा दिन खोजेको कुराहरू दिन सकिनँ, तर मैले दिन खोजेको हिँड्छ यहाँले बुझ्नुभयो। यदि तपाईँलाई दीर्घ लाग्छ भने धनवटा पालिकामा मेरो अफिसहरू आजको कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्त मैले बिचको भूमिका सबै जोड राखेर पनि छल्ने भन्दा गएको छैन, तर भूमिका काट पनि 3 मिनट फुल प्रेजेन्टेसन भएको छैन। अब हजुरहरूलाई जति समय दिनु पऱ्यो यो, अब तपाईँले 2 घन्टा समय लिए पनि यति नै भन्ने कुरो होइन। अब हजुरलाई प्रोफाइलको विषयमा कुन कुन डाइटहरूको बारे बुझ्न मन लाग्यो अथवा व्यक्तिगत सबै कुराहरू लिनको टाइम लाग्यो, तर त्यो विषय त फुर्सदले गर्दैन। हरेक पढाको नलेज चाहियो, मलाई घरमा कुन चाहिँ पढाउने काम गर्छ भनेको त घर बसेर 2 घन्टा हेर्नु पऱ्यो नि होइन, त्यो पनि जरुरी छैन। अहिले यहाँ धेरै कुरा भन्नु, प्लानको कुरो काम गरेदेखि बिजनेस विस्तार भएदेखि भने जस्तो पैसा आउँछ, त्यो कुरामा डाउट गर्नु पर्छ। अब यति भनेर तपाईँले क्लोजिङ गर्न सक्नुहुन्छ, पछि जाने साथीहरूलाई अलिकति हिन्स दिँदै मैले चाहिँ यहाँहरूसँग धेरै मान्छेहरू यसमा आबद्ध हुनुभएको छ, धेरै कुरा थाहा छ। म सरसर्ती यो प्रेजेन्टेसन स्लाइड नै पढेर अथवा सर्टकटमा कति मिनटमा सिकाउनु रहेछ त्यो पनि भनिहाल्छु है। मैले 10 मिनटमा अहिलेसम्म सबै सिकाएको छु, 10 मिनट बल्ल 10 मिनट ओके। यहाँ हुँदाखेरि चाहिँ यतिसम्म यो अहिलेसम्म 10 मिनटले के चाहिँ भन्यो भने त्यस्तो पनि संक्षिप्तमा तपाईँलाई बताउँछु। साँच्चै यो कम्पनी आउँदा पैसा कमाइन्छ क्या भन्ने कुरो मात्रै हिँड्छ कि अब केही पनि रहन्छ। कोही नयाँ हुनुहुन्छ भने उहाँलाई के हुन्छ होइन, साँच्चै यो सामानै किनेको भनेर भनिन्छ त पैसा कमाइन्छ त भन्ने मात्रै कुराले हिट गरेर उसले अरू केही पनि बुझिँदैन, सबै कुरो बुझ्नु त बाँकी छ नि त होइन। अब हामी यहाँ जान सक्छौँ, स्वास्थ्य तथा सौन्दर्यको सामानहरू मात्र प्रयोग गर्दाखेरि समृद्धि पाइन्छ। म अब यहाँमा अलिकति फास्ट अब यो आइबस्न चाहिँ किन हो, अब यो मेन कुरा चाहिँ यो सबै कुराहरू यहाँहरूले बुझ्नु पर्यो। यहाँ धेरै कुराहरू लेखिएको छ होइन, तपाईँको चाहना असीमित छ भने एउटा काम गरिन्छ क्या, के गरिन्छ, चाहना फुलफिल हुनलाई चाहिँ दौड्नु पर्यो हो, चाहना फुलफिल हुन आज रातभरि दिनभरि यो बाटोमा दौड्छ नि। अहिले नै यस्तो लाग्छ कि किन दौड्यो होला, के को हतार होइन, सबै यसरी हुन्छ, कसैले थोरै प्राप्त गर्ला कसैले धेरै प्राप्त गर्ला, यसैको लागि दौड्छु मैले के भन्दैछु, दौड्नु त्यसैको लागि होइन। अब यो दौड्नु गरेर सबै मान्छेले प्राप्त गरेको छ त गरेको छैन, हेर्नुहोस् है त्यो सबै हेर्नुहोस्। म चाहिँ तपाईँलाई सबै चाहनाहरू फुलफिल हुनको लागि मान्छेले दुईवटा विकल्प खोज्छ, कि त मेरो इन्कमलाई चाहिँ म बढाउने प्रयत्न गर्नेछु, कि चाहिँ मेरो चाहना मेरो इच्छा आकाङ्क्षाहरूलाई सबै पानी पनि पुल्चेर प्रायः जस्तो मान्छेले के भन्छ मलाई आफ्नो व्यक्तिगतमा के उदाहरण दियो आफ्नो इक्जाम्पल गरिदियो भन्छन् मैले, तर बिजनेसमा आर्काको यस्तो भाषाले भन्नुभन्दा आफ्नै इक्जाम्पल देखाएर मान्छेलाई ट्रस्ट हुन्छ। सबै मान्छेको चाहना यही हो होइन, बेटर हेल्थ होस् होइन, एजुकेसन बेटर होस्, सबै कुरा बेटर होस्, तर त्यो चिज पाउनको लागि त कमाइ हुनु पऱ्यो नि, पैसा हुनु पऱ्यो नि होइन। कमाइ राम्रो भएदेखि तपाईँले भनेको कुराहरू ठुलो धेरै फुलफिल हुँदै जान्छ, धेरै कमाएर धेरै हुन्छ, थोरै कमा खुदै हुन्छ। तर अहिलेको अवस्थामा कि त हामीले हाम्रा चाहनाहरूलाई कुल्चेर बस्नु पऱ्यो होइन, कि चाहिँ त्यो चिज प्राप्त गर्नलाई चाहिँ इन्कमको सोर्स चाहिँ बढाउनु। अब के काम गरेर बढाउनु, विनोद चौधरीले चाहिँ पक्कै पनि आफ्नो इच्छा आकाङ्क्षा पुरा गरेको होइन, सकिन्छ त्यस्तो गर्नु, विनोद चौधरी बन्नु छ भने इन्भेस्ट गर्नु, ठुल्ठुलो लगानी गर्नु, त्यस्ता धनाटी मान्छेहरू जो अरबपतिहरू छन् उनीहरूले पक्कै पनि ठुल्ठुलो लगानी गरेर त्यो ठाउँमा पुगेका छन्, जसले आफूले चाहेका यस्ता हाम्रा यी झिनामी झिना समस्या यी जुन देखिया छ यी सजिलै उनीहरूले एचिभ गरे होला। तर यो संसारमा चाहना हुँदैमा प्राप्त हुँदो रहेछ त, इन्भेस्ट गर्नुपर्ने चाहिँ होइन, यो बरु गलत। यदि तपाईँसँग इच्छा शक्ति छ र चाहना छ भने इच्छा शक्ति जाग्नु पर्यो, लगानी गर्नु पर्दैन, यो सब चिज प्राप्त हुन्छ। त्यो चाहिँ यो दुनियाँमा एउटा मात्रै ठाउँ छ, त्यसलाई डाइरेक्ट सेलिङ भन्छ, अन्त कपी डाइरेक्ट सेलिङ मात्रै यस्तो ठाउँ हो जहाँ बिना इन्भेस्ट विनोद चौधरी बन्न सक्छ रुपमा। त्यसले गर्दाखेरि अब त्यो पाउनलाई चाहिँ के काम गर्नुपर्छ, त्यो एउटा बाटो हो। अब यो पाउनको लागि तपाईँलाई यो अहिलेको अवस्थामा आइबसले जुन प्लेटफर्म तयार गरेको छ, यदि आइबसलाई सही तरिकाबाट सिक्नुहुन्छ भने तपाईँका सबै इच्छा र आकाङ्क्षाहरू पुरा हुन सक्छन्। यो किसिमको तपाईँले आफ्नो लाइफ बिताउन सक्नुहुन्छ, त्यसको लागि अब आफ्नो इन्कम बढाउने अथवा
तपाईका ड्रीमहरुलाई सबैलाई बुझेर पैदलमा हिँड्नु बुझ्नु भयो मैले तपाईँलाई अहिले भर्खरै यसरी ड्रिम हिँड्यो भन्नु मेरो छोरो अस्ट्रेलियाबाट अस्ति चौका ओके अब सबै मान्छे कमजोर मान्छे छैन मैले धेरै दुःख नगर भन्छु उसलाई मैले यहाँ पैसा पठाउनु पर्छ कतिका सरसरी बाहिर हुन्छ कतिले कमाइ गर्नु भयो मैले पठाइरहन्छु ऊ एयरपोर्टमा झर्नु खोज्यो बुवा टिकट भने मैले टिकट पठाइदिएँ एयरपोर्टमा झर्ने पैसा छैन 1 लाख नै हात अनि गाडी चाहियो पनि थिएँ ल जाऊ तिमी कसरी लगाएको 15 दिन ल घुमेर आऊ हिजो मैले के जान्थेँ भने मेरो बुवाले कमसे कम यस्तो गरिदिएको भए हुन्थ्यो उस्तो गरिदिएको भए हुन्थ्यो मेरो बुवाले अलिक छिटोमा धेरै झगडा ओडेर राखिदिएको भए हुन्थ्यो धेरै सोध्थेँ तर मैले 11 वर्ष मेरो बुवा घुमाएँ मलाई थाहा भएन मेरो बुवाको कमाइ अथवा के भनेको थाहा तर मैले हिजोको दिन फर्केर हिजो बुवालाई यस्तो गरिदिएको भए भन्दै गर्दा मेरो सरले मलाई भन्दै गरेको होला ओके हिजोको दिनलाई त मैले फर्काउन सकिनँ तर आज मेरो छोराछोरीले मलाई भन्दैछ भनेर उसको ड्रिम चाहिँ म के के कुरा गर्दैछु मैले फ्यामिली बनाउनलाई के के काम गर्दैछु त्यसको लागि मैले छोरालाई त्यो किसिमको सर्भिस दिनको लागि मैले त्यसै काम सुरु गर्न सकेको भए यो दुनियाँमा यदि बिना इन्भेस्ट यदि यो सबै चिज प्राप्त गर्नु छ भने कुनै पनि विकल्प छैन मात्र हामीलाई डाइरेक्टली नेपाल नेपाल भाषा बोल्नु छ तर नेपालको कानुनी भाषाले चाहिँ यसलाई डाइरेक्टली मात्रै भन्नु पर्छ है मैले भोलि चाहिँ यसको तिनवटा विषयमा रिक्रुटमेन्ट गर्दैछु आवश्यकता ल्याउनुपर्छ त्यो कुरो यहाँलाई मैले यो कुरो बताउँदै गर्दाखेरि मात्र यहाँले सम्भावना देख्नुपर्छ मेरा आवश्यकता असीमित छन् मैले यही समयमा मेरो जीवनमा मैले कुरा गर्नै पर्छ त्यसको लागि तपाईँ गर्ने ठाउँ खोज्दै हिँड्नु पर्दैन म सही ठाउँमा आएछु तर यसको तरिका मिलाएर म दुई चारवटा कार्यमा भागेर पनि म एक दिन एचिभ गर्नै छोड्छु भनेर तपाईँसँग कमिटमेन्ट हुनु पर्यो र यो चाहना मेरो हुन्छ सही ठाउँमा ओके मैले यो चार सक्सकै मैले हजुरहरूलाई अलिकति कुदाउँछु यो अवस्था चाहिँ यहीँ मात्रै पाउनुहुन्छ होइन ल हेर्नुहोस् है अब यो विकल्पहरूको मात्रै यो थियो किनभने थोरै समयमा हेर्दै भ्याउँदैछु यो सराइले के भन्छ भने अहिले स्वास्थ्य यस्तो विकराल अवस्था छ दिन प्रतिदिन खत्तम हुँदै जाँदैछ यस्ता यस्ता रोग लाग्दैछ यी कुराहरू हजुरले खासेर चाहिँ यसलाई सराइको पछि पढ्नु होला आज समय अभाव कारणले स्वास्थ्य बिग्रिनु गर्न चाहिँ सकिनँ भनेर चाहिँ स्वास्थ्य बिग्रिन्छ बिग्रियो भने माहौल खराब छ प्रदूषण छ सबै हावा पानी सबै कुरा खराब छ भन्ने कुराहरू नर्म सबै थाहा पाइरहेको कुरा मैले मात्र सराइलाई थाहा गरेँ अब यो किसिमले चाहिँ सबै देशहरूमा चाहिँ यो मान्छेको चाहिँ के भन्छ गरेर खराब कुन एजमा कुन देशमा कति छ भन्ने कुरामा हामी सबैमा कमजोर रहेछौँ अरू कुरो हेरेर भन्नुहोस् न सिधै धेरै जानुपर्छ अब सबै ठाउँ पानी पोल्युसन छ अनि सबै कुराहरू यस्तो छ भनेर तपाईँसँग धेरै ट्रिटमेन्ट गर्ने होइन तपाईँसँग सबै छैन कुरो बुझ्नु नि यो बारेमा अलिक बुझ्नु मलाई हजुरलाई बुझ्नु मलाई कतिजना बुझ्नु चाहनुहुन्छ भने हाजुर हुनुहुन्छ अनि त्यहाँ धेरै निश्चय भयो यतिजना मान्छे चाहिँ भोलि गएको आजसम्म छैन त्यहाँ त पहिले तपाईँ अर्डर गर्नुभएको छ टाइम म्यानेज जसले गर्छ जसले स्ट्रिक्टली त्यसलाई फलो गर्छ त्यही मान्छे मात्रै सफल भयो मैले फेरि पनि गरेर अगाडि बढ्नुहोस् अनि यही कारणले गर्दाखेरि हामी खत्तम भएछौँ अब हामीलाई चाहिँ धेरै किसिमको रोग लागेछ यस्तो यस्तो चिजहरू खानु पर्ने रहेछ अब बिसादेखि लिएर हरेक कुराहरू अब हाम्रो आन्तरिक रूपमा हामीलाई क्लिनिङ गरिएन भने हामीलाई सफाइ गरिएन भने राम्रो चिज हाम्रो पेटमा पाइएन भने हाम्रो आयु लामो छैन भन्ने कुरो चाहिँ थाहा पाइरहनु भएको छ मैले यसलाई धेरै पढाइहाल्छु अब अगाडि जानु चिज नि हेर्नु कुरो अब यो सबै चिज क्लिनिङ भइसकेपछि भित्र राम्रो चिज राख्नु त्यो राख्न चाहिँ हामीले ल्याएको चाहिँ ग्रिन बुटीको पढ होइन अब यो ग्रिन बुटीको पढा भनेको सुरुवातमा यस्ता छन् अब यो हामीलाई जडीबुटी त्यो चित्रबाट देख्नु चाहिँ यता नपढ्नु यो चित्रले के भन्छ एसएसमा जस्तो छ है हजुर त्यसबाट बनेको यो पढक हो यसले पनि असाध्यै राम्रो गर्छ यसले पनि यसले झन्डा राम्रो गर्छ यस्ता पढकहरू धेरै छन् हजुर यहाँ लेखेको भन्दा अझ ठुलो ब्रिटिन छ युट्युबमा ग्रिन बुटी भनेर बेलुका हेर्नु होला भन्नुहोस् जसलाई कमाउनु परेको छ त्यसले 100% बेलुका हेर्छ तपाईँ नभन्नु पढकको बारेमा तपाईँले धेरै एक्सपान्ड गर्नु ओके जसले चाहिएको छ त्यसले लेख्न गरेर कन्फर्म हेर्छ युट्युब 12 बजीसम्म चाहिने छ भने फेसबुक र चाहिँ वाट्सएप मेसेन्जर चलाएर पाउनुहुन्छ तपाईँलाई चाहिएको छ भने हेर्नु हेर्नु र सरी भन्दै फ्याँकेर यो हाम्रो पढ हेर्नुहोस् न त्यति छिटो चाहिँ त्यो प्रेजेन्टेसन अब हजुरहरूलाई यो चिजहरू कम्पनीको प्रोफाइल स्ट्रङ छ प्रडक्ट यस्ता छन् बेलुका कलर अक्षर छ मेरो घरमा मलाई होइन मेरो परिवारलाई कुन प्रडक्ट चाहिएको छ मेरो आमालाई कुन चाहिएको छ बुवालाई कुन चाहिएको छ मेरो छोराछोरीलाई कुन चिज खुवाउँदा राम्रो हुन्छ म अक्षर छ बेलुका युट्युबमा खोजी खोजी हेर्दैछु भन्नुभयो भने मलाई लाग्छ भोलि पढाउनु भएर मैले हजुरले पढि भन्नुहुन्छ भनिदिनुहोस् काम पनि अलिक जिम्मा बुझ्नु भने यिनै प्रडक्टहरू प्रयोग गर्दै गर्दा
आफूलाई राम्रो भयो भने सन्तुष्टि सेयर गर्दै गर्दा पैसा आम्दानी हुन्छ। यो चाहिँ सुरुमा यहाँलाई एउटा ग्राफ बनाएको छु मैले, पछि भोलि म त्यस गरेपछि ध्यान देखाउँला। अचम्मको छ, समय कति खर्च हुन्छ सुरुमा, कति टाइम दिनुहुन्छ, समय कति हुन्छ, त्यसको मजा लास्टमा दुई चार महिनापछि कति हुन्छ, सबै कुरा त्यो चार्टले हुन्छ। फेरि दोस्रो सेसनमा भन्नेछु, यहाँहरूलाई चाहिँ सन्तुष्ट कहाँ हुन्छ।